नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामीले यो बसाइमा विशेष गरी केही दिन यता नेपालको राज्य प्रणालीसँग जोडिएका प्रश्नमा बहस गऱ्यौँ, राजनीतिक पार्टीको चित्र र चरित्रमा जोडिएर संवाद गऱ्यौँ, महाधिवेशन श्रृङ्खला चलिराखेको छ, राजनीतिक विषयहरू धेरै उठान गऱ्यौँ। तर यति बेला जनस्वास्थ्यका सवालमा जोडिएको एउटा गम्भीर प्रश्न नेपाली समाजसँग ठोकिन आएको छ, जुन प्रश्नसँग हामी विगतमा धेरै भेरिएन्ट भन्दै जुधिराखेका थियौँ। कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि कोरोनाको नयाँ पुस्ता औपचारिक रूपमा प्रवेश गरेको पुष्टि भयो। सतर्क रहनुहोस्, सचेत रहनुहोस् भनेर स्वास्थ्य मन्त्रालयले भन्दै गर्दा आज हामी ओमिक्रोन, जसलाई विश्व स्वास्थ्य सङ्गठनले दक्षिण अफ्रिकाबाट औपचारिक रूपमा फैलिएको भनेर पुष्टि गरिसकेको छ। यो भाइरस कस्तो खालको भाइरस हो, यसले जनस्वास्थ्यमा कस्ता कस्ता प्रभाव पार्छ, लक्षणहरू के कस्ता रहेका छन् र हामीसँग भएको स्वास्थ्य पूर्वाधार यो भाइरससँग लड्नका लागि पर्याप्त हो अथवा होइन, छ कि छैन। संवादका लागि जनस्वास्थ्यविद डाक्टर रमेश आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद कृष्णजी। कोभिडको सन्दर्भमा तपाईँसँग धेरै संवाद गरियो। जति बेला तपाईँ भर्खर चीनको त्यो कोभिडग्रस्त क्षेत्रबाट नेपाल आउनु भएको थियो, हजुर, त्यसपछि नयाँ भेरिएन्ट आयो, डेल्टा भेरिएन्ट भन्ने कुरा भयो, त्यति बेला पनि संवाद गरियो। अब औपचारिक रूपमा 24 घण्टा अगाडि स्वास्थ्य मन्त्रालयले नेपालमा पनि यो ओमिक्रोन भाइरस पुष्टि भयो भनिरहँदाखेरि यो भाइरस नेपालमा प्रवेश गरिहाल्यो भनेदेखि हाम्रो स्वास्थ्य अवस्था के होला र यो भाइरस कस्तो खालको प्रकृतिको भाइरस हो? कोभिड-19 को नयाँ उत्परिवर्तित, हामीले जसलाई म्युटेसन या भेरिएन्ट भनेर भन्छौँ, म्युटेसन नोभेम्बर 24 मा साउथ अफ्रिका, विशेष गरी यो टाउगेन प्रोभिन्स, जोहान्सबर्ग र पर्टोनिया सिटी लगायत साउथ अफ्रिकाको केही रिमोट प्लेसहरूमा चाहिँ स्याम्पल कलेक्सनको क्रममा देखिएको, जसलाई चाहिँ B.1.1.529 र पछि अरबिक भाषामा WHO ले ओमिक्रोन भनेर पुष्टि गरेको छ। यो भाइरस कोभिड-19 कै नयाँ उत्परिवर्तित तपाईँको म्युटेन्ट भएको चाहिँ स्ट्रेन, जसलाई हामीले चाहिँ नयाँ प्रजातिको भाइरस भनेर भन्न सक्छौँ। अब जहाँसम्म यो भाइरस कति तपाईँको कस्तो खालको यसको नेचर या क्यारेक्टरको विषयमा सोध्नु भएको छ, यो भाइरसको क्यारेक्टर अहिलेसम्म मेटा एनालाइसिस, डेटा एनालाइसिस र अहिलेसम्म पब्लिकेसन भएको 9वटा जर्नलको सूचना चाहिँ के हो भने, पहिलो चाहिँ यो सङ्क्रामक छ, हाइली ट्रान्समिसेबल छ भनेर साइन्टिस्टहरूले लेख्नु भएको छ पहिलो। दोस्रो चाहिँ हाइली कन्टाजिनियस, यो अत्याधिक अस्वाभाविक सङ्क्रामक र सङ्क्रमण चाहिँ तीव्र गतिमा फैलिन सक्ने, यो दोस्रो। तेस्रो चाहिँ यो कति घातक छ र यसले सिभियरिटी या त यसको मोर्टालिटी रेट के हुन्छ भनेर अहिले पनि डेटा पब्लिकेसनकै क्रममा छ र सङ्क्रमण चाहिँ तीव्र गतिमा फैलिसकेको छ र आजको दिनसम्म आउँदा 40वटा भन्दा बढी देशमा सङ्क्रमण फैलिसकेको छ भने 593वटा भन्दा बढी केसहरू पोजिटिभ सङ्क्रमण देखिसकेको छ भने त्यसमा साउथ अफ्रिकामा मात्रै जामेद एउटा हस्पिटल भन्ने छ, त्यही हस्पिटलमा मात्रै बिहानसम्म बच्चाहरू तपाईँको 5 वर्षभन्दा मुनिको बच्चाहरू चाहिँ माइल्ड, मोडरेट र सिभियर तपाईँको सिम्टम लिएर हस्पिटलमा भर्ना हुने क्रम जारी छ। आजभन्दा 3 हप्ता अगाडि साउथ अफ्रिकामा 2300-2400मा सङ्क्रमण थियो भने अहिले प्रत्येक दिन 16-17 हजार तपाईँको दिनमा चाहिँ PCR टेस्ट गरेर पोजिटिभ देखिएको अवस्था छ। त्यसकारण हामी चाहिँ यो कति घातक छ, यसले भ्याक्सिनलाई छल्न सक्छ सक्दैन, हामीले पहिला तपाईँको कोभिड-19 सङ्क्रमण भइसकेपछि फेरि रिइन्फेक्सन भएर फेरि पुनः सङ्क्रमण हुन्छ हुन्न र यो भाइरस चाहिँ ले तपाईँको कुन लेभलको मृत्युदर गराउँछ भन्ने विषयमा चाहिँ इनफ मात्रामा डेटा पब्लिकेसन भएपछि भन्न सक्छौँ। तर आजसम्मको डेटा या सूचनाको आधारमा चाहिँ यो भाइरस सङ्क्रामक छ, सङ्क्रमण एकदमै छिटो तीव्र गतिमा फैलिरहेको छ, तथापि चाहिँ सिम्टम चाहिँ माइल्ड र मोडरेट छ भन्छु। यसको यो दक्षिण अफ्रिकाकै त्यही जोहान्सबर्ग आसपासको क्षेत्रकै विवरण अहिलेसम्म हेर्दा जुन जर्नलमा आयो भन्नुभयो यहाँले, यो उमेर समूह विशेष केही देखिएको छ नयाँ फरक खालको?
अनि सङ्क्रमणका लागि चाहिँ माध्यम केही फरक भएको छ, लक्षणमा केही परिवर्तन आएको छ? हो, अब यसमा चाहिँ अहिले तपाईँको त्यही टाउगेन भन्ने प्रोभिन्स चाहिँ जुन प्रोभिन्समा चाहिँ भ्याक्सिन कसैले पनि नलगाएको अवस्था, साउथ अफ्रिकाको पछिल्लो अवस्था हेर्दा फुल भ्याक्सिनेटेड पिपल भनेको 25%, तपाईँको 1 डोज मात्रै भ्याक्सिन लगाएको नागरिक 36% र नागरिकहरू या बच्चाहरू भ्याक्सिन लगाउन पनि डराएको अवस्था र अहिले पछिल्लो यो ओमिक्रोन सङ्क्रमणपछि अहिले एडमिसन हुने र हस्पिटलमा तपाईँको आउने प्रायःजसो केसहरू चाहिँ तपाईँको जोहान्सबर्ग, यो पर्टोनिया र टाउगेन प्रोभिन्सका तपाईँको बच्चाहरू चाहिँ अधिक मात्रामा हस्पिटलमा आइरहेको र लक्षणहरू लिएर बच्चाहरू आएको कारणले चाहिँ बच्चाहरू चाहिँ बढी, यङ्गर्सहरू चाहिँ बढी त्यहाँ सङ्क्रमण देखिएको अवस्था छ। तर यही अवस्था तपाईँको भोलि ओल्ड एज पपुलेसनमा जो भ्याक्सिन लगाउनु भएको छैन, इम्युनो कम्प्रोमाइज्ड हुनुहुन्छ भने त्यसै पनि साउथ अफ्रिका भनेको एचआइभी एड्स, टिबी र तपाईँको निमोनियाको कारणले या इन्फ्लुएन्जाको कारणले संसारमा लगभग तपाईँको 10 कन्ट्रीभित्रमै मृत्युदर चाहिँ हाई भएको तपाईँको देशमा पर्छ। अब यो बच्चामा सङ्क्रमण चाहिँ कसरी, कुन माध्यमबाट आयो अथवा यो भाइरसको उत्पत्ति के भयो भन्ने विषयमा चाहिँ कसरी भयो? अहिलेसम्म तपाईँको 9वटा पब्लिस जर्नलमा चाहिँ 3टा जर्नल ल्यान्सेट ग्लोबल हेल्थ हेऱ्यो भने, या चाइना एकाडेमी अफ साइन्सले निकालेकै, या त अक्सफोर्डकै साइन्टिस्टहरूको डेटा हेऱ्यो, या त त्यही एनआइसिडी नेसनल इन्स्टिच्युट अफ कम्युनिकेबल डिजिज साउथ अफ्रिकाकै तपाईँको रिपोर्टहरू प्रत्येक दिनको डेटा हेर्नुभयो भने पनि अहिलेसम्मको एनालाइसिसमा चाहिँ त्यही टाउगेन भन्ने प्रोभिन्समा चाहिँ कतिपय एचआइभी एड्स सङ्क्रमित बिरामीहरू चाहिँ पहिलोचोटि तपाईँको चाहिँ यो जुन 23वटा स्याम्पल लिएको थियो, 22वटा स्याम्पल, त्यो 22वटा स्याम्पलमा पुष्टि भएको मध्येमा चाहिँ 14 जना एचआइभी एड्स इन्फेक्टेड भनेर लेखिएको अवस्था छ। त्यसकारण चाहिँ स्रोत चाहिँ एचआइभी एड्स पेसेन्टबाट चाहिँ तपाईँको आयो भन्ने कुरा त भयो, तर एचआइभी एड्स पेसेन्ट चाहिँ आफैमा पनि इम्युनो कम्प्रोमाइज्ड हुन्छ र आफै पनि तपाईँको अरू हेल्दी भन्दा तपाईँको अनहेल्दी या त बढी एकदमै तपाईँको अलिकता अनइजी या त अनहेल्दी पपुलेसनमा गनिन्छ भने त्यो नागरिक तपाईँको कहाँबाट तपाईँको सङ्क्रमण फैलियो भन्दा साउथ अफ्रिकामा खाने भनेको तपाईँ हामीलाई नै थाहा छ, चाइनिजले तपाईँको सी फुड खाए जस्तै त्यहाँ पनि त्यही जङ्गली चिजहरू, बढी जङ्गली फुडहरू प्रयोग हुन्छ। त्यसकारण जङ्गली फुडहरू हुँदै गर्दा भेज त म पक्कै पनि भन्दैन, अब सी फुडमा पनि लिमिट मात्राकै सी फुडहरू उनीहरूले खाने गर्छन्, बिफहरू बढी खान्छ, पोर्कहरू पनि तपाईँको उनीहरूले प्रयोग गर्छ भने अरू अब बर्ड्सहरू, कुखुरा, खसी मासु यो सबै ठाउँमा चलेको। त्यसकारण यसको एक्ज्याक्ट तपाईँको ट्रान्समिसन, सोर्स अफ ट्रान्समिसन के हो भनेर अहिलेसम्म अन्डर इन्भेस्टिगेसनमै छ। तर मोस्ट लाइकली तपाईँको चाहिँ त्यहाँको आउटब्रेकमा तपाईँको पहिलो सङ्क्रमण अहिले लिएका नमुनाहरूमा चाहिँ सबैभन्दा बढी चाहिँ एचआइभी एड्स पेसेन्ट चाहिँ मा चाहिँ पोजिटिभ देखिएको अवस्था। अब नर्मल मानिसको शरीरबाट विकास भएको भाइरस र एचआइभी, टिबी लगायतका दीर्घकालीन रोग लागेर लडिराखेकाहरूसँग उत्पन्न भएको त्यो भाइरसको गुणमा अथवा दोषमा के फरक हुन्छ? यस्तो चाहिँ हेर्नुहोस्, एचआइभी एड्सको तपाईँको म्युटेसन जसलाई रिट्रो भाइरस तपाईँले उठाइहाल्नुभयो प्रसङ्ग, रिट्रो भाइरसको तपाईँको म्युटेसन साइकल हेर्नुभयो या तपाईँको यस 120 प्रोटिनकै कुरा गर्नुभयो भने रिट्रो भाइरसको जुन साइकल छ या स्ट्रेन छ या तपाईँको अहिलेको यो स्पाइक प्रोटिन जसमा चाहिँ 30 ठाउँमा चाहिँ तपाईँको चेन्जेसहरू म्युटेसन भएको छ भने, जसलाई हामीले आरबिडी भनेर भन्छौँ, तपाईँको रिसेप्टर बाइन्डिङ डोमेन, त्यो चाहिँ 10 ठाउँमा परिवर्तन भएको छ। यदि धेरै मात्रामा स्पाइक प्रोटिनमा तपाईँको म्युटेसनमा चेन्जेस आयो, आरबिडीमा तपाईँको म्युटेसन धेरै ठाउँमा भएको छ भने त्यस्ता भाइरसहरू या त्यस्ता स्ट्रेनहरू जहिले पनि हाइली कन्टाजिनियस हुन्छन् र तपाईँको सङ्क्रमण छिटो फैलाउने हुन्छन्। तथापि यति हुँदाहुँदै साउथ अफ्रिका यस्तो देश हो जहाँ सबैभन्दा बढी एचआइभी एड्स, त्यसपछि गएर टिबी, ट्युबरक्लोसिस, निमोनिया, इन्फ्लुएन्जा र हेपाटाइटिस बीका बिरामीहरू छन्। जस्तो चाइनामा अहिले पनि डेटाहरू हेर्नुभयो भने पर 20मा चाहिँ एकजना हेपाटाइटिस बी भन्छ, तर पछिल्लो समय भ्याक्सिन लगाइसकेपछि त्यो रेटमा कमी छ। र अहिले पनि मृत्युदरकै कुरा गर्नुभयो साउथ अफ्रिकामा भने टिबी र एचआइभी एड्सको कारणले त्यहाँ धेरै तपाईँको नागरिकहरूको प्रत्येक वर्ष मृत्यु हुन्छ अरू देशको तुलनामा। र त्यहाँ चाहिँ अब तपाईँको आर्थिक हिसाबले या अन्डर डेभलपिङ कन्ट्रीकै हिसाबले हेर्नुभयो भने पनि त्यति विकसित देश या त तपाईँको मिडियम विकसित देशमा चाहिँ त्यो पर्दैन।
त्यसकारण विश्व स्वास्थ्य सङ्गठन यति धेरै त्राइमाम भएको हो? होइन, कन्सर्न अफ भेरिएन्टको फरक हो। कन्सर्न अफ भेरिएन्ट भनेर डब्लुएचओले 4-5वटा कुराहरूलाई तपाईँको उनीहरूको क्राइटेरिया छ। पहिलो क्राइटेरिया भनेको लक्षणहरूमा फरक लक्षणहरू देखियो, तपाईँको घातक कुनै चाहिँ नयाँ चिजहरू तपाईँको सिम्टोमेटिक या असिम्टोमेटिक कुनै घातक तपाईँको लक्षणहरू देखिएको अवस्था छ, भ्याक्सिनलाई तपाईँको स्केप गर्न सक्ने, भ्याक्सिन लगाएको नागरिकमा पनि फेरि तपाईँको रिइन्फेक्सन भएर आइसियु या भेन्टिलेटरमा पुगेको बिरामी छ, या कोभिड-19 पहिल्यै लागिसकेको र फेरि पछि तपाईँको रिइन्फेक्सन भएको अवस्था छ भन्न त्यहाँ छ। 2.4% पपुलेसन जसलाई कोरोना नेचुरल इन्फेक्सन भइसकेको थियो कोभिड-19, फेरि उहाँहरू नै सङ्क्रमण भएर हस्पिटलमा जानुभएको छ। यो तेस्रो। चौथो चाहिँ स्वास्थ्यका मापदण्डले काम नगर्ने, मास्क, सामाजिक दूरी, भिडभाड, या त तपाईँको चाहिँ ह्यान्ड वास, या त हस्पिटलमा पिपी, यी सबैको प्रयोग गर्दा गर्दै पनि स्वास्थ्य मापदण्ड लागू गर्दा गर्दै पनि तपाईँको चाहिँ फेरि पनि इन्फेक्सन देखियो। यिनी कुनै 4-5वटा मध्येमा यदि एउटा मात्रै छ भने पनि डब्लुएचओको अहिले पछिल्लो तपाईँको डिसिजनले चाहिँ यसलाई चाहिँ यो भेरिएन्ट अफ कन्सर्न भनेर भन्छ, त्यही क्राइटेरियामा चाहिँ यो ओमिक्रोन परेको हो। यो सङ्क्रमणको तीव्रता र सङ्ख्याको हिसाबमा चाहिँ कसरी यो औषधि विज्ञानले के भन्छ यसलाई? यस्तो सङ्क्रमणको तीव्रताको मानक के हो? जस्तो यसको तपाईँको कस्तो भन्दा जस्तो न्यानोमिटरमा जस्तो डेल्टाको चाहिँ 20 थियो, यसमा चाहिँ तपाईँको 10 न्यानोमिटर छ। जति तपाईँको पार्टिकल यसको चाहिँ जस्तो वेट भनेर भन्छौँ, यसको वेटमा जति तपाईँको कम वेट भयो त्यति तपाईँको हाई ट्रान्समिसन या छिटो फैलिन सक्ने एउटा आधार। दोस्रो आधार भनेको सोर्स अफ ट्रान्समिसन। सोर्स अफ ट्रान्समिसन अहिलेसम्म पनि त्यहाँको तपाईँको त्यही टाउगेनकै रेकर्ड हेर्नुभयो भने पनि अब तपाईँको हामीले थुकेको यो थुकका खकारहरू, मास्क नलगाउने, भ्याक्सिन नलगाउने, मान्छेहरूको ग्यादरिङ गर्ने, अल्कोहल खाने, जङ्गलतिर जाने, अब यस्तो चिजहरू, जङ्गली कन्दमूलदेखि लिएर तपाईँको सी फुडहरू पनि खाने, यी चिजहरू त्यहाँ साउथ अफ्रिकामा कमन हो। भने त्यहाँको नागरिकले स्वास्थ्यको मापदण्ड पालना गरेनन् र कुन लेभलमा गरे र त्यो स्वास्थ्यको मापदण्डमा सरकार कति स्ट्रिक्ट भयो भनेर भन्दाखेरिमा पक्कै पनि भ्याक्सिनको फुल्ली भ्याक्सिनेटेड पिपल जम्मा 25% छ भने हामी नेपाली भन्दा तपाईँको अझै पनि 25% तपाईँको कम नागरिकले त्यहाँ फुल डोज भ्याक्सिन लगाएको अवस्था छ। स्वास्थ्यकै मापदण्डको कुरा हेर्नुभयो भने विभिन्न मिडियामा अहिले पनि हस्पिटलमा बाहेक बाहिर नागरिकहरू सामान्यतया मास्क लगाएर हिँडेको अवस्था छैन। तेस्रै अवस्था भिडभाडकै कुरा गर्नुभयो भने पनि जोहान्सबर्ग या त पर्टोनिया या त टाउगेनकै सिटीहरूमा अहिले पनि तपाईँको खुल्लमखुल्ला मास्क बिन छ भने स्वास्थ्यको मापदण्ड पनि त्यहाँ तपाईँको कम चाहिँ पालना छैन भन्ने लाग्छ मलाई। अब यहाँनिर तपाईँले उठान गर्नुभयो पहिला कोभिड भइसकेका मानिसहरूलाई यो सङ्क्रमण देखियो। हजुर, भनेपछि मलाई पहिला कोभिड भइसकेको छ, अब म सुरक्षित छु, मलाई चाहिँ लाग्दैन भन्ने त्यो मनोविज्ञानबाट बाहिर निस्के भयो हो। यो ओमिक्रोन चाहिँ अहिले हामीले जुन भ्याक्सिन लगाइराखेका छौँ, यो भ्याक्सिन मैले 2टै डोज लगाएँ त्यसकारण म सुरक्षित छु भन्ने त्यो मनोविज्ञानबाट पनि बाहिर निस्किनु पर्यो हो। अब त्यसलाई तपाईँको भ्याक्सिनको प्रभावकारिता हुँदैन यो स्टेनमा म भन्दैन। नभन्नु पर्नको कारण के हो भने भ्याक्सिन लगाइसकेपछि हामीले तपाईँको स्पाइक प्रोटिनलाई टार्गेट गरेर विशेष गरी भ्याक्सिन बनाएको हुन्छ, स्पाइक प्रोटिनलाई टार्गेट गरेर। अब जति बढी स्पाइक प्रोटिनमा म्युटेसन भयो, उत्परिवर्तन भयो र आरबिडी तपाईँको रिसेप्टर बाइन्डिङ डोमेनमा जति बढी तपाईँको म्युटेसन भयो त्यति बढी भ्याक्सिनलाई छलेर हाम्रो होस्ट सेलभित्र, हाम्रो शरीरभित्र भाइरस इन्ट्री हुन सक्ने आधार हुन्छ। त्यसकारण अहिले तपाईँले भनेको यो धेरै ठाउँमा म्युटेसन भएको, अस्वाभाविक तपाईँको उत्परिवर्तन भएको कारणले कतै न कतै भाइरसलाई छलेर तपाईँको हाम्रो शरीरको सेलभित्र, सेल सर्फेसभित्र पुग्छ कि भन्ने सबैभन्दा ठुलो चिन्ता भएको कारणले पनि डब्लुएचओले यसलाई भेरिएन्ट अफ कन्सर्नमा राख्यो र सङ्क्रमणको हिसाबले पनि सङ्क्रामक छ भन्ने कुरा त, हाइली ट्रान्समिसेबल छ भन्ने कुरा त अहिले तपाईँको यत्रो 2 हप्ता 3 हप्तामै 40वटा भन्दा बढी देशमा पुगेको अवस्था छ। अनि यो सिरियस बिरामीहरूको सङ्ख्या चाहिँ कम हुन्छ भन्नुको कारण चाहिँ हो। अब सिरियसको यसको सिभिरिटी कम छन् होइन, यसको लक्षणहरूको कुरा गर्नुभयो अहिलेसम्म देखिएको आउटलाइन लस्टेक जामेद हस्पिटलकै यो टप एपिडेमियोलोजिस्ट हुनुहुन्छ, उहाँले पनि एउटा मिडियामा भन्नुभएको छ। मिडियाहरू टप एपिडेमियोलोजिस्ट र त्यहाँको भाइरोलोजिस्टको कुरा सुन्दा के देखिन्छ भने खासै जर्नलमा पब्लिस भइसकेको अवस्था छैन। उहाँहरूको 2-3टा कुराहरू उहाँले स्ट्रङली भन्नुभएको छ। एउटा 2.4% जति हामीले स्याम्पल ल्याउँ त्यो स्याम्पल लिएकोमा 2.4% कोभिड लगाइसकेको नागरिकमा रिइन्फेक्सन भएर हस्पिटल आउनुभयो, एउटा पहिला। दोस्रो चाहिँ भ्याक्सिन नलाएको 75 देखि 80% जति नागरिकहरू अहिले हस्पिटलमा टेस्ट गराउन या हस्पिटलमा आइसियुमा या आइसोलेसनमा हुनुहुन्छ, 80% नागरिकहरू या बच्चाहरू
अनभ्याक्सिनेटेड भ्याक्सिन नलगाएको नागरिक हुनुहुन्छ, यो दोस्रो। तेस्रो चाहिँ तपाईँको लक्षणको कुरा गर्दाखेरिमा अहिलेसम्म साउथ अफ्रिकाको हस्पिटलहरूमा आउने केसहरू चाहिँ सिभियर तपाईँको एकदमै थकित, तपाईँको शरीर होल बडी थकान लिएर शरीर तपाईँको पुरै शरीर एकदमै पेन भयो भनेर र तपाईँको चाहिँ चिलाउने एलर्जी टाइपको तपाईँको एक्जिमा टाइपको शरीर एकदमै चाहिँ सिभियरली चिलायो भनेर इचिङको प्रब्लम लिएर हेडेक तपाईँको माइल्डदेखि सिभियर हेडेकसम्म लिएर आउनुभएको अवस्था छ। अब त्यो दक्षिण अफ्रिकाबाट छिमेकी मुलुक भारतसम्म मात्रै आइपुग्दाखेरि हजुर यो बिरामीको यो भाइरसको प्रकृति अथवा बिरामीको लक्षणमा केही परिवर्तन आएको छ? जस्तो भारतदेखि दक्षिण अफ्रिकासम्म आइपुग्यो, अब हामी भारतसँग जोडिराखेका छौँ, हाम्रोमा पनि यो भाइरस आइपुग्यो भनिराखेका छौँ। हो, अब यसमा केही फरक छ? यसमा चाहिँ यस्तो छ, अब यो सङ्क्रामक त भयो, तर सङ्क्रामक हुँदै गर्दा तपाईँको चाहिँ सङ्क्रमण कुन लेभलमा अगाडि जान्छ भन्ने मापदण्डहरू इन्डिकेटरहरू त के हो भन्दा पेसेन्टहरू आइसोलेसन र क्वारेन्टाइनमा कतिजना छ, आइसियु र तपाईँको क्वारेन्टाइनमा बिरामीहरू आउनु भएको छ कि छैन, तथापि त्यति हुँदाहुँदै सङ्क्रमणको सिम्टम लिएर सिभियर लक्षण लिएर मलाई अक्सिजनको स्याचुरेसन लेभल कम भयो, सङ्क्रमण दर तपाईँको चाहिँ मलाई या तपाईँको फिभर छ यति दिनदेखि या खोकी छ भनेर आएको अवस्था छैन। त्यसकारण यसमा राम्रो पक्ष या तपाईँको अहिलेसम्म डेटा पब्लिस नभएको के हो भने खोकी लगाएर लागेको बिरामी आएको अवस्था छैन, फिभर लिएर आएको अवस्था छैन र अरू तपाईँको डेल्टा या कप्पा या अल्फा या बिटा भेरिएन्टमा देखिएका लक्षणहरू चाहिँ भन्दा यो ओमिक्रोनमा चाहिँ कम तपाईँको चाहिँ लक्षणहरू छन्। यो सबै उमेर समूहकोमा देखिने लक्षण एउटै हो, जो तपाईँले भन्नुभयो नि दक्षिण अफ्रिकामा 5 वर्ष मुनिका बालबालिकाहरू। अब यी लक्षणहरू ती बालबालिकाले त एक्सप्रेस गर्न सक्दैन हो होइन? वयस्क र बालबालिकाको त्यो लक्षण देखिँदै पनि त्यो कसरी उसले एक्सप्रेस गर्छ भन्ने कुरामा नि निर्धारण गर्ला हो भन्दाखेरि अब यो बच्चामा देखिने अथवा वयस्कमा देखिने र ज्येष्ठ नागरिकमा देखिने लक्षणहरूमा के फरक हुन्छ कि? हो, अब यसमा तपाईँले भनेको राम्रो यहाँनिर प्रश्न गर्नुभयो। 5 वर्षभन्दा मुनिको बच्चाहरू त्यसै पनि पहिल्यैदेखि अल्फा बिटा गामा डेल्टा कप्पा भेरिएन्ट जति छन् यी भेरिएन्टहरू तपाईँको लक्षणहरूको कुरा गर्दाखेरिमा 18 वर्षभन्दा मुनिको बच्चाहरू जो सङ्क्रमण भयो धेरै तपाईँको न्यून मात्रामा बच्चाहरू आइसियुमा गएको छ, त्यसमा पनि भेन्टिलेटरमा गएर डेथ भएको त तपाईँको एकदमै काउन्टेबल मात्रामा छ बच्चाहरू। अब ओमिक्रोन भाइरसमा आउँदाखेरिमा पनि 5 वर्षभन्दा मुनिको बच्चाहरू प्यारेन्ट्सलाई कम्प्लेन गरेर मलाई शरीर दुख्यो, शरीर चिलायो, टाउको दुख्यो भनेर कम्प्लेन प्यारेन्ट्सलाई गरेपछि उनीहरू हस्पिटलमा गए प्यारेन्ट्सहरू भने उनीहरूको तपाईँको सिम्टम त एकदमै नगर्ने मात्राको माइल्ड सिम्टम भयो, तर त्यही केस चाहिँ भ्याक्सिन नलाएको अनभ्याक्सिनेटेड तपाईँको 60 वर्षभन्दा माथि 50 वर्षभन्दा माथिको नागरिकमा या त इम्युनो कम्प्रोमाइज जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यस्तो नागरिकमा गएको खण्डमा चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तो बच्चामा जस्तो नभएर अझ बढी मोर सिभियर सिम्टमहरू तपाईँको देखिने हो कि र मोर तपाईँको चाहिँ ओल्ड एज पिपल या त जनताहरू या त नागरिकहरू तपाईँको बढी चाहिँ सङ्क्रमण भएर हस्पिटलमा आइसियु या भेन्टिलेटरमा पुग्ने हुन् कि भन्ने चाहिँ अहिलेको प्रमुख चिन्ता चाहिँ रिसर्च भइराखेको छ। अहिले चाहिँ भनेको अन्डरगोइङ तपाईँको रिसर्चहरू छ, डेटा एनालाइसिस र मेटा एनालाइसिस भनेर भन्छौँ। मेटा एनालाइसिसको क्रम पनि जारी छ। जति बढी डेटाहरू पब्लिस हुन्छ त्यति नै बढी यो भाइरसको क्यारेक्टरको बारेमा चाहिँ जानकारी हुन्छ। अब यो बालबालिकाको हकमा भ्याक्सिन नै कुन लगाउने भन्ने एउटा दुविधा रह्यो नि। विश्व स्वास्थ्य सङ्गठनले 5 वर्षभन्दा तलका बालबालिकाको हकमा कुन भ्याक्सिनको लागि सिफारिस गरेको छ? हो, अहिले त तपाईँलाई थाहा छ WHO ले या त युएसको FDAले 12 देखि 17 वर्षको बच्चालाई चाहिँ फाइजर भ्याक्सिन भनेर भन्यो, मोडर्ना भन्यो। अहिले युएसमा या युरोपमा धेरै बच्चाहरू 12 वर्षभन्दा माथिकोले फाइजर भ्याक्सिन लगाएको अवस्था छ। तथापि त्यति हुँदाहुँदै पनि यो WHO ले या बाहिर मिडियामा आएको छैन। सायद पहिलोचोटि मैले तपाईँको टेलिभिजन मार्फत आम नागरिकलाई भन्न चाहन्छु या नेपाल सरकारलाई, चाइनामा 5 वर्षभन्दा माथिको बच्चाहरू 18 वर्षभन्दा मुनिको बच्चाहरूले भेरोसिल पहिलो र दोस्रो डोज लगाइसकेको अवस्था हो। त्यो हामीसँग यदि भ्याक्सिन स्टोरमा छ भने WHO को डिसिजनलाई वेट गर्ने, मेटा एनालाइसिसको रिपोर्टलाई वेट गर्ने र यसको तपाईँको प्रभावकारिता इफिकेसीलाई वेट गर्ने या तपाईँको चाइनाको FDAले जसरी तपाईँको 5 वर्षभन्दा माथिको आफ्नो नागरिकलाई चाहिँ तपाईँको बच्चाहरूलाई भ्याक्सिन लगाएको छ त्यसलाई प्रायोरिटीमा राखेर भ्याक्सिन लगाउने। मेरो अनुरोध के हो भने डेटा माग्न सक्नुहुन्छ। भेरोसिल तपाईँहरूलाई स्टोर छ भनेर स्वास्थ्य मन्त्रालयले पनि भनेको छ। नेपाल सरकारसँग अहिले पनि 80-90 लाख तपाईँको भेरोसिल छ भने चाइनिज गभर्मेन्टसँग कोअर्डिनेसन गरेर 5 वर्षभन्दा माथिको बच्चालाई दिन मिल्छ कि मिल्दैन भन्दाखेरिमा
पक्कै पनि दिन मिल्छ, किनभने उनीहरूले दिइसकेको छ। रिपोर्ट पनि तपाईँलाई या त मन्त्रालय गभर्मेन्ट कसैलाई पनि चाहिन्छ भने साइड इफेक्टहरू अथवा छैन अहिलेसम्म तपाईँको छैन। छैन अहिलेसम्म तपाईँको 5 वर्षभन्दा माथिको बच्चा जसले 2 डोज लगाए उनीहरूमा कुनै पनि लक्षणहरू देखिएको छैन र एन्टिबडी टेस्ट गर्दा पनि एन्टिबडी तपाईँको राम्रो डेभलप भएको अवस्था छ। यही भ्याक्सिन हो जुन हामीले हामीले भ्याक्सिन लगायौँ, यही भ्याक्सिन हो। यो भ्याक्सिन विश्व स्वास्थ्य सङ्गठनले परीक्षणका लागि दिएको हो कि प्रयोगको लागि दिएको हो भन्ने प्रश्न उठ्छ। होइन, विश्व स्वास्थ्य सङ्गठन यस्तो हुन्छ जस्तो अमेरिकाको FDA ले अप्रुभल गरेको छ भने US भित्रको आफ्ना सिटिजनको दिने या नदिने भन्ने तपाईँको त्यो देशको अमेरिकन गभर्मेन्टको अधिकार भयो। त्यस्तै चाइनाको FDA ले अप्रुभल EUA इमर्जेन्सी युज अथोराइजेसन दिएपछि चाइनाको नागरिकलाई दिन मिल्ने नदिने उनीहरूको आफ्नो राइटभित्रको कुरा भयो। अब हामीसँग स्टोर छ भने तपाईँको WHO ले त भोलि 10 लाख 20 लाख 10 करोड 20 करोड धेरै तपाईँको मेटा एनालाइसिसको रिपोर्ट पछि डेटा पब्लिकेसन पछि सबैको शरीरमा बच्चाहरूमा पनि एन्टिबडी डेभलप भएको रिपोर्ट आइसकेपछि भन्ला EUA को लागि अहिले हामीले लगाए जस्तै ल बच्चालाई पनि भेरोसिल लगाउन मिल्छ भनेर भन्ला। तर पहिल्यै तपाईँको उनीहरूले रिसर्च गरेर पहिल्यै दिइरहेको कारणले उनीहरू सेफ छन्। उनीहरू पनि नागरिक हुन्, किनभने हाम्रो देशमा 3 करोडको हाराहारीमा तपाईँको चाहिँ हामी टोटल पपुलेसन छौँ भने चाइनामा त 30 करोड त बच्चा होला नि 15 वर्षभन्दा मुनिको भने उनीहरूको नागरिकमा करोडौँ बच्चाहरूले त भ्याक्सिन लिएको अवस्था छ भने उनीहरूले सेफ्टी छैन, इफिकेसी छैन र यसको प्रभाव नै छैन भने भेरोसिल भ्याक्सिन त सायद दिन्थेनन्। किनभने चाइनामा भनेको वर्ल्डमै तपाईँको धेरै साइन्टिस्टहरू प्रोडक्सन गर्ने देशमा अहिले पनि पर्छ र अहिले पनि साइन्टिस्टहरू हेर्नुभयो भने टप चोङनान सानले नै बच्चाहरूलाई लगाउन मिल्छ भनेर भन्नुभएको छ भने त्यसको लागि पनि अहिले गभर्मेन्टले चाहिँ बच्चालाई या त भेरोसिल या त फाइजर, म भेरोसिल पनि भन्दै छैन, फाइजरै तपाईँको ल्याएको छ 60 लाख अर्डर छ भने किन हामीले फाइजर भ्याक्सिन नदिने? बच्चाहरूलाई ल्याएर लगाउनु पर्यो नि। अस्ति 1 लाख US-बाट ल्याएर यहाँको दीर्घरोगी बच्चाहरूलाई लगाए जस्तै अहिले पनि तपाईँको भ्याक्सिन लगाएर 12 देखि 17 वर्षको बच्चाहरूलाई फाइजर दिन सक्छौँ। 5 वर्षभन्दा 12 वर्षको बिचको बच्चाहरूलाई चाइनिज गभर्मेन्टसँग या FDA-सँग तपाईँको कनेक्सन राखेर भेरोसिल दिन सक्छौँ। अब नेपालको सन्दर्भमा व्यावहारिक प्रश्न नि, हामीले जुन योभन्दा अगाडिको दोस्रो लहरको समयमा कोभिडको बिरामीको त्यो जुन दृश्य देख्यौँ, अस्पतालहरूको जुन दृश्य देख्यौँ, अब यो अहिले आइराखेको ओमिक्रोन समुदाय स्तरमा जसरी बेलायतमा समुदाय स्तरमा फैलियो भनेर आज त्यहाँको गभर्मेन्टले एनाउन्स गरिसकेको अवस्था छ, समुदाय स्तरमै फैलिदियो भने हाम्रो स्वास्थ्य प्रणाली अब यदि यसलाई यस्तो छ हामीले कसरी बुझ्नुपर्छ भने कम्युनिटी ट्रान्समिसन, किनभने तपाईँ कम्युनिटी ट्रान्समिसन हुनुभन्दा अगाडि प्राइमेरी ट्रान्समिसन, सेकेन्डरी ट्रान्समिसन र टर्सियरी ट्रान्समिसन क्रस भएर 4th स्टेजको कम्युनिटी ट्रान्समिसन भनेको सबै नागरिकलाई सङ्क्रमण फैलिने लेभललाई भन्छौँ। अब यदि समुदायमा फैलिने अवस्था आउन दिने या नदिने भन्ने कुरा गभर्मेन्टले अहिले तपाईँको इन्डियाको बर्डर तपाईँको एयरपोर्ट या जति नागरिक विदेशबाट आउनुहुन्छ बाटोबाट या प्लेनबाट ती सबै नागरिक त्यो पनि बढी हाई रिस्क साउथ अफ्रिका UK तपाईँको दुबई कतार हङकङ ट्रान्जिट भएर आउने नागरिक र जुन देशमा सबैभन्दा बढी सङ्क्रमण फैलिएको छ त्यस्तो देशबाट आउने नागरिकलाई तपाईँको सेरो सर्भिलेन्स गर्नु पर्यो, कन्ट्याक्ट ट्रेस गर्नु पर्यो, ट्र्याक गर्नु पर्यो, डाउट लागेको पेसेन्ट छ भने उसलाई आइसोलेसनमा राख्नु पर्यो, होम आइसोलेसन या होटल आइसोलेसनमा, अलि बढी डाइट छ भने क्वारेन्टाइन राखेर तपाईँको अब्जर्भ गर्नु पर्यो र रिपोर्ट 14 दिन या 21 दिनको रिपोर्ट वेट गरेपछि तपाईँको पठाउनु पर्यो। किनभने यो ओमिक्रोन डेल्टा जस्तो कपा या अल्फा बिटा जस्तो तपाईँको मिनिमम 3 डेजदेखि म्याक्सिमम 21 डेज या त इभन कसैलाई 45 दिनमा देखिए जस्तै यसको कति हो त तपाईँको इन्क्युबेसन पिरियड, यसको तपाईँको फैलिने सुरुवाती दिनदेखि लास्ट कहिलेसम्म फैलिन्छ भनेर अहिले पनि यो स्ट्रेनको तपाईँको रिसर्च भइरहेको छ। त्यसकारण टोटल डेटा पब्लिस नभइकन तपाईँले भने जस्तै कम्युनिटी ट्रान्समिसनमै जान्छ, यो डेल्टा जस्तै हुन्छ र सबै हस्पिटलमा तसनस हुन्छ भनेर म अहिले भन्न सक्दैन र म त्यो मान्न पनि तयार छैन। किनभने तपाईँको हाम्रो नेपाल या त इन्डिया धेरै देशहरूमा हामी 1 वर्ष अगाडिको अवस्थामा छैनौँ। हामीसँग तपाईँको 1 वर्ष अगाडिको प्रिपरेसनभन्दा थोरै राम्रो छ। धेरै नागरिकहरूले भ्याक्सिन पनि लगाउनु भएको छ। विदेशबाट आउने नागरिकहरूले पनि कुनै न कुनै तपाईँको भ्याक्सिन लगाएर आउनु होला सायद भने त्यसको कारणले पनि
पोजिटिभ हुँदा पनि तपाईँको चाहिँ माइल्ड र मोडरेटमा जाने चाहिँ अवस्था म देख्छु। तर सिभियरै भएर पुरानै तपाईँको डेल्टा भेरिएन्ट जस्तो अक्सिजनको सर्टेज हुने, आइसियु र भेन्टिलेटरको सर्टेज हुने र पुरै तपाईँको तस नस स्वास्थ्य प्रणाली नै तस नस हुने जस्तो चाहिँ मलाई चाहिँ अहिले चाहिँ लाग्दैन। अहिले वातावरणको सन्दर्भमा जोडेर हेर्ने हो भने जाडो मौसममा प्रवेश गरेका छौँ हामी। स्वाभाविक रूपमा यो फ्लू जन्य रोगहरूको मैले भनेको थिएँ अत्यन्तै बढी हुन्छ। अहिले इन्फ्लुएन्जा आजका दिनमा अब बालबालिकाहरूको सङ्क्रमण भइहाल्यो भने न हामीसँग हस्पिटलको कुरा छ, न बालबालिकाका लागि हुने भेन्टिलेटर हामीले जोडजाम गरेका छौँ, न विशेषज्ञ चिकित्सकहरू हामीसँग छन्। अहिले कृष्णजीले उठाएको प्रश्न चाहिँ एकदमै चिन्ताको र एकदम सिरियस प्रश्न उठाउनु भयो। यसमा अहिले हाम्रो 18 वर्षभन्दा मुनिको 18 वर्षभन्दा माथिको नागरिक रिइन्फेक्सन भयो, भ्याक्सिनले केही न केही काम गर्यो र पुरानो कोभिड-19 लगाइसकेको फेरि सङ्क्रमण हुनुभयो भने पनि त्यो पपुलेसनमा त्यो टार्गेट पपुलेसन धेरै मात्रामा आइसियु या भेन्टिलेटरमा नजान सक्छ। तर 18 वर्षभन्दा मुनिको बच्चाहरू अहिले पनि 30-32 लाख छन्। त्यो बच्चाहरूले त भ्याक्सिन पनि लगाएको छैन, अहिले स्कुलमा गएको छ। कतिपय स्कुलहरूमा तपाईँको अहिले पनि स्कुलभित्रै बसेर बच्चाहरू पढ्छन् भने यदि बच्चाहरूमा ओमिक्रोन ट्रान्समिसन भयो र तपाईँको भ्याक्सिन नलागेको बच्चाहरू भयो भने फेरि तपाईँले भने जस्तो पिआइसियु, एनआइसियु या तपाईँको बच्चाको लागि चाहिने आइसियु भेन्टिलेटरको बेडहरूको अवस्था छ पर्याप्त मात्रामा छैन। बच्चाहरूलाई हामीले भ्याक्सिन लगाइसकेको अवस्था छ त्यो पनि छैन। र भ्याक्सिन बच्चाहरू तपाईँको दीर्घरोगी यति नै छन् भन्नुहोस्, नेपाल अधिराज्यभरि त्यही 50,000 मात्रै बच्चा हो त्यो पनि होइन। र भ्याक्सिन नलागेकै पपुलेसन 75देखि 80% त त्यही टाउगेनमा तपाईँको प्रोभिन्समा त अहिले बच्चाहरू हस्पिटल आउने क्रम जारी छ नि त। त्यसकारण अहिले स्वास्थ्य मन्त्रालयको या सरकारवालाको निकायको ध्यान भनेको कहाँ हो भने भ्याक्सिन नलागेको पपुलेसन यथाशक्य भेरोसिल, फाइजर, मोडर्ना कुन ल्याएर हुन्छ बच्चाहरूलाई भ्याक्सिन लगाउनु पर्यो र भ्याक्सिन 2 डोज लगाइसकेपछि बच्चालाई हामीले तपाईँको चाहिँ प्रोटेक्सन गर्न सक्यौँ भने यो ओमिक्रोन भाइरसले तपाईँको डिजास्टरै आउँछ भन्ने मलाई लाग्दैन। तथापि बच्चाहरूले भ्याक्सिन नलगाइसकेको र अहिले पनि तपाईँको गाउँमा या त दीर्घ रोगीहरूले बुढापाकाले पनि भ्याक्सिन नलगाइसकेको अवस्थाले गर्दा भ्याक्सिन तपाईँको नलगाएको नागरिकलाई यस्तो खालको भाइरस या त न्यू स्ट्रेन त्यो पनि धेरै ठाउँमा म्युटेसन भएको तपाईँको भाइरसले चाहिँ फेरि अर्को क्षति नल्याउला भन्न सकिन्न। हामी यसको परीक्षण गर्न सक्ने क्षमतामा छौँ। अब होल जिनोम सिक्वेन्सिङ टेकुले जस्तो हिजो मात्रै तपाईँको 2टा हैन यस जिन टार्गेट यस जिन जो देखिँदैन त्यो नदेखिसकेपछि होल जिनोम सिक्वेन्सिङ गरेर चाहिँ तपाईँको 2टा एउटा 61 वर्षीय र एउटा 71 वर्षीय विदेशीमा तपाईँको सङ्क्रमण पुष्टि भएको भनेर भनेको अवस्था छ। तर अब होल जिनोम सिक्वेन्सिङ गर्दाखेरिमा हामीले ओमिक्रोनलाई मात्रै होइन, चिसो मौसम बढेको अवस्था छ, इन्फ्लुएन्जा फ्लूका तपाईँको कमनवेल्थका बिरामीहरू बढ्ने क्रम जारी छ। अहिले पनि दीर्घरोगी बालबच्चाहरू या हामी सबैले फ्लू सर्ट या त निमोनियाको सबैले भ्याक्सिनको प्रयोग नगरेको अवस्था छ भने चिसो मौसममा त्यसै पनि सङ्क्रमण दर रुगाखोकी आउने क्रम जारी रहन्छ। त्यसमा पनि नयाँ स्ट्रेनहरू तपाईँको अझ बढी एग्रेसिभली आउलान्। यो ओमिक्रोन त तपाईँको एउटा स्ट्रेन भयो, फेरि अर्को 90 दिनपछि त तपाईँको यो ओमिक्रोन हराएर फेरि अर्को स्ट्रेन सुरु हुन्छ भने यो चिसोमा तपाईँको माघसम्म या फागुनसम्म फेरि नयाँ स्ट्रेनको तपाईँको प्रवेश नेपालमा हुनसक्छ, बाहिर अरू देशमा पनि हुनसक्छ र त्यसको लागि नेपालले पूर्व तयारी गर्न जरुरी छ। र यो 3 महिना चाहिँ तपाईँले भने जस्तो पुष माघ फागुन जो जाडो महिना छ यो 3 महिनामा ओमिक्रोन बाहेकका स्ट्रेनहरू बाहेकका भेरिएन्टहरू पनि एक्टिभ हुनु देख्छु म किसिम। अब यहाँनिर सतर्कता र जस्तो समुदाय स्तरमा सङ्क्रमणको कुरा, कन्ट्याक्ट ट्रेसिङको कुरा तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो। मङ्सिरको 3 गते जसलाई पुष्टि भयो ओमिक्रोन भनियो उनीहरू मङ्सिरको 3 गते नेपाल आएका छन्, मङ्सिरको 7 गते बिरामी भएका छन् र हिजो स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। हो यो बिचमा उनीहरू निगरानीमा थिए। हो तपाईँले भने जस्तो उसमा युकेमा पनि त्यही भयो। युकेको पनि हिजै तपाईँको न्युज हेर्नुभयो BBC या त युकेबाट पब्लिस भएको अक्सफोर्ड साइन्टिस्टहरूको जर्नल हेर्नुभयो भने उनीहरूले के भनेका छन् भन्दा ओमिक्रोन चाहिँ हामीले त पछि होल जिनोम सिक्वेन्सिङ गऱ्यौँ किनभने नागरिकहरू भ्याक्सिन लगाइसकेको छ, माइल्ड सिम्पटम भएको केसहरू घरभित्रै हुन्छ, हस्पिटलमा आउँदैन, सिरियस भयो, सिभियरिटी बढ्यो, तपाईँलाई केही गाह्रै परेपछि मात्रै हस्पिटल जाने तपाईँको हामी नेपाली नागरिक मात्रै होइन कि सबै देशमा यही प्र्याक्टिस हो भने त्यही प्र्याक्टिसको कारणले चाहिँ ओमिक्रोन साउथ अफ्रिकामा मात्रै होइन यो भेरिएन्ट चाहिँ त्यहाँ आइडेन्टिफाई भए पनि अरू देशमा पहिल्यै थियो या माइल्ड सिम्पटम भएको कारणले चाहिँ होल जिनोम आवश्यक परेन र हामीले गरिएनौँ भनेर युकेले नै भनेको अवस्था छ। इभन जर्मन, फ्रान्स, स्पेनले पनि तपाईँको लकडाउनको अहिले कुरा गरिरहेको अवस्था छ। त्यसकारण अब आउन सक्ने यो त थर्ड वेभको ओमिक्रोनको स्टार्टिङ त
तपाईँको कुन लेभलमा जान्छ, तर अब यसलाई मैले अहिले थर्ड वेभ भन्न रुचाउँछु। तर फोर्थ, फिफ्थ, सिक्स्थ या त यति छिट्टै 1-2 वर्षमै यो भाइरस सकिहाल्ने अवस्था छैन। कम्तीमा पनि यस्ता स्ट्रेनहरू 5 इयर्ससम्म तपाईँको कन्टिन्यू गएको पास्ट हिस्ट्री पनि छ। हामीले ती कुराहरू बिर्सिनु हुँदैन, चाहे सार्सको कुरा गरौँ, चाहे मर्सको गरौँ, चाहे स्पेनिस फ्लूको गरौँ, चाहे H1N1 को गरौँ भने यी स्ट्रेनहरू कुनै न कुनै रूपले तपाईँको समाजमा अहिले पनि छन्, कुनै हराएर गए र यो पनि स्ट्रेन फेरि न्यू तपाईँको स्ट्रेनको रूपमा अरू स्ट्रेनहरू देखा पर्न सक्छन्, त्यो पनि यो 3 महिनामा। त्यसकारण चाहिँ सरकार चाहिँ एकदमै चलाक भएर बोर्डरहरूमा के गर्ने, मठ मन्दिरमा तपाईँको मठ मन्दिरमा जान दिने नदिने, भिडभाडलाई कसरी नियन्त्रण गर्न सकिन्छ, एयरपोर्टबाट आएको नागरिकलाई कन्ट्याक्ट ट्रेस ट्र्याक आइसोलेसन र क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सक्छौँ सक्दैनौँ, यी तपाईँको अनि जनस्वास्थ्यका मापदण्ड नागरिकले पारित गरेका छन् कि छैनन्, यतातिर ध्यान दिनु। अब अन्त्यमा नागरिकले जनस्वास्थ्यका मापदण्डको हकमा हामीले जुन झन्डै 2 वर्ष यता प्रयोग गर्दै आयौँ त्यो मापदण्डहरू नै हुन् अथवा नयाँ केही गर्नुपर्छ? र अर्को राज्यले के गर्नु पर्यो आजका दिनमा यो नयाँ सम्भावित यो महामारीबाट जोगाउनको लागि, जोगिनको लागि? हो, सरकारले नागरिक राज्य र सरकारले अहिले पनि स्वास्थ्यका तपाईँको जति पनि स्वास्थ्यसँग नागरिकले स्वास्थ्य हामीले मापदण्ड, जनस्वास्थ्यका मापदण्ड, मास्क लगाउने, हात धुने, सामाजिक दूरी कायम गर्ने, अनि त्यसपछि गएर तपाईँको भिडभाडमा नजाने, भ्याक्सिन लगाउने, यिनै 5-6वटा कुराहरूलाई नागरिकले भ्याक्सिन लगाउनु भएको छैन, भ्याक्सिन लगाउनुहोस् कृपया। इन्फ्लुएन्जाको सर्ट लगाउनु भएको छैन, फ्लू सर्ट लगाउनुहोस्। निमोनियाको भ्याक्सिन लगाउनु भएको छैन, हाई रिस्कमा हुनुहुन्छ, निमोनियाको प्रिभनार 13 भ्याक्सिन लगाउनुहोस्। त्यसपछि मास्कलाई कम्पलसरी लगाउनुहोस्। अब हामी अहिले सामाजिक दूरी कायम छौँ या भोलि तपाईँको चाहिँ अझै बढी सङ्क्रमण दर भयो भने टेलिभिजनमै कुरा गर्दा पनि हामीले मास्क लगाएर मात्रै बोल्ने प्र्याक्टिस गरौँ होइन। भिडभाडमा जाँदाखेरिमा मास्क खोल्ने प्र्याक्टिसलाई बन्द गरौँ, मास्क लगाएरै कुरा गरौँ। त्यसै गरी सरकारले पनि हिजो आइसियुको अभाव भयो, भेन्टिलेटरको अभाव भयो, अक्सिजनको अभाव भयो, नागरिकहरू तपाईँको एउटा बेड नपाएर, एउटा अक्सिजन नपाएर रोडमा या बाटोमा बस्न बाध्य भए, हस्पिटलमा कुनै पनि ठाउँमा बेड खाली थिएन। हिजोको त्यो दर्दनाक अवस्था अहिले पनि ताजा छ र भोलि त्योभन्दा ठुलो च्यालेन्जलाई हामी फेस गर्न सक्छौँ कि सक्दैनौँ, र त्यसको तपाईँको पूर्व तयारी के छ भनेर सरकारले अहिले पनि बेड नभएको ठाउँमा बेड पुर्याउनु पर्यो, आइसोलेसन वार्डहरू बनाउनु पर्यो, क्वारेन्टाइन तपाईँको स्थलहरू निर्माण गर्नु पर्यो। बोर्डरहरूमा अहिले 7वटै प्रदेशमा अनिवार्य तपाईँको मिनिमम 2,000 देखि 3,000 अट्न सक्ने क्षमताको आइसोलेसन वार्डहरू बनाउन सक्छ नेपाल आर्मी या प्रहरी मार्फत। त्यसै गरी तपाईँको सबै प्रोभिन्समा अहिले पनि टेस्ट गर्न सक्ने हामीसँग 100 हाराहारीको PCR टेस्ट भनेका छौँ। यसलाई 20,000बाट बढाएर 50,000 क्यापासिटीको हामीसँग स्ट्रेन्थ तयार गर्नु पर्यो। त्यसै गरी डक्टर्स नर्सलाई हामीले अलर्ट गरेर केही परिहाल्यो भने कहाँ पठाउने भन्ने त्यो पूर्व तयारी हुनु पर्यो। त्यसको डोज चाहियो, बुस्टर डोज। अब त्यसको लागि साथसाथै अहिले नागरिकहरूले दोस्रो डोज लगाउनु भएको छ। पहिलो डोज नलगाएको नागरिकलाई पहिलो प्रायोरिटी पहिलो डोज लगाउँ। पहिलो डोज लगाइसकेका दोस्रो डोज लगाउन नपाएका नागरिक सबैलाई दोस्रो डोज कम्पलसरी गरिदिउँ। दोस्रो डोज लगाइसकेका चिकित्सक, स्वास्थ्यकर्मी, पत्रकार या त फ्रन्ट लाइनर सबैलाई अनिवार्य अहिले सुरुमै बुस्टर डोज या त थर्ड डोजलाई अनिवार्य तपाईँको खुलिदिउँ। बच्चाहरूलाई 5 वर्षदेखि माथि 12 वर्षभन्दा मुनिकोलाई चाइनिज गभर्मेन्टसँग कुरा गरेर भेरोसिलको रियालिटी बुझेर भेरोसिल दिने व्यवस्था गरौँ। त्यसै गरी 12 देखि 17 वर्षको फाइजरको कुरा छ, फाइजर भ्याक्सिनलाई ल्याएर बच्चाहरूलाई अनिवार्य बाँडिदिउँ भने नाकाहरू सबैमा स्ट्रिक्टली अहिले पनि कन्ट्याक्ट ट्रेस ट्र्याक र PCR टेस्टलाई अगाडि बढाउँ। तपाईँको RT-PCR गर्ने कुरालाई 4,000, 8,000, 10,000 होइन कि अब यो अवस्था आइसकेपछि मिनिमम 1 देखि 2 महिनामा मासमा ट्रान्समिसन हुनसक्छ भनेर 20,000 भन्दा तल चाहिँ RT-PCR नघटाउँ र बोर्डरमा आउने र एयरपोर्टमा आउने नागरिकलाई 2 हप्ता आइसोलेसन वार्डमा राखेर उसको रिपोर्ट नेगेटिभ आएपछि मात्रै समुदायमा छोडौँ। यिनै सबैभन्दा उत्तम जस्तो लाग्छ कृष्णजी। हुन्छ, जानकारीको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। डाक्टर रमेश आचार्य, जनस्वास्थ्यविद। समग्रतामा कोरोनाको नयाँ भेरिएन्ट, नयाँ पुस्ताको नेपालमा पनि सङ्क्रमण पुष्टि भइसके पछाडि विश्वव्यापी रूपमा विशेष गरी दक्षिण अफ्रिकामा देखिएको यो भेरिएन्ट, जसलाई अहिले विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोन भनेको छ, यसको लक्षणहरू के कस्ता रहेका छन्, जोखिमहरू कस्ता रहेका छन्, कोरोनाको 2 डोज नै भ्याक्सिन लगाएको छु अथवा म पहिला कोरोना प्रभावित भइसकेको छु, निको भएको हुँ, मलाई यो लाग्दैन अब भन्ने खालको जुन हाम्रो मनोविज्ञान छ, यो मनोविज्ञानबाट हामी यथास्थितिमा रह्यौँ भने त्यो नयाँ भेरिएन्टले फेरि प्रभावित तुल्याउँछ कि तुल्याउँदैन र बालबालिकाहरू बढी प्रभावित हुन्छन् भन्दै गर्दा हामीले हाम्रा बालबालिकालाई यो भ्याक्सिन नलगाइराखेको अवस्थामा बालबालिकालाई कसरी जोगाउन सकिन्छ लगायतका
जिज्ञासामा थियौँ। विशेष गरी कोरोना महामारीको यो अर्को नयाँ लहरमा हामी प्रवेश गरिराखेको सन्दर्भमा तपाईँको सचेतनाका लागि, आम नागरिकको सचेतनाका लागि र समाजको सचेतनाका लागि आजको यो संवाद हामीले केन्द्रित गरेका थियौँ। समय र संवादका लागि डाक्टर रमेश आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।